हामीले सकिसकेको थियौँ। अनि यसको भेरिएन्सको पार्ट चाहिँ बाँकी थियो, त्यही कम्प्लिट गर्दैछौँ अब हामीले। भनेको हामीलाई अझै पनि एउटा दुईटा क्लास चाहिँ यसैमा लाग्छ, तिनवटा क्लाससम्म। त्यसपछि अनि हामी बल्ल जान्छौँ मास्टर बजेटमा। अनि बजेटपछि एउटा च्याप्टर अझै बाँकी छ। रिभिजन क्लासलाई हामीले हिजो पनि छलफल गरेको सर थियौँ। सिबिपी पनि बाँकी छ नि। सिबिपी त सिबिपी यस्तो छ, सिबिपी सकिसकेको हामीले चाहिँ दोहोऱ्याउन बाँकी छ। कसैको छुटेको छ होइन भने सर, रिभिजन ओल्ड इज बाँकी हो। गोल्डको त क्वेसन पनि गर्नु ए भएको त्यो त बाँकी छ, त्यो त बाँकी छ। ओल्ड इज गोल्डको त क्वेसन मैले हेरिदिने भनेको त्यो बाँकी नै छ। अनि रिभिजन पनि कसैको छुटेको छ भने भ्याएसम्म त्यसलाई पनि सक्ने भन्ने कुरा छ। अब रिभिजन क्लास चाहिँ सन्डेबाट बिहानको टाइममा हामीले गर्ने भनेका छौँ। अब आज र भोलिसम्म छलफल गरिसकेर कति बजेबाट गर्ने भन्ने कुराको टुङ्गो लाग्छ। अब सन्डे या मन्डेबाट मर्निङको टाइममा सुरु हुन्छ रिभिजन क्लास चाहिँ है। सिबिपी ल ओल्ड एज गोल्डको त गाह्रो छ सर, हेर्नै पर्ने हो त। त्यो ओल्ड इज गोल्डको सिबिपी त हेर्ने भनेकै छौँ। त्यसमा तपाईँले गरिसकेर एक दिन, त्यसलाई एक दिन टाइम लाग्ला। त्यस पछाडि अनि छुटेको सेग्रिगेसनबाट एउटा दुईवटा क्लास गर्दै अगाडि बढिन्छ। अब अहिले चाहिँ तत्काल चाहिँ हामीले सक्नुपर्ने जति सकिहालौँ भन्ने कुरा हो। रेगुलर क्लास बेलुका यही टाइममा हुन्छ, छुट्ने क्लास चाहिँ बिहान हुन्छ। त्यो सिबिपीको एउटा क्लास चाहिँ अब यही बिचमा कतिखेर एउटा टाइम निकालेर हामीले गर्छौँ है। शनिबार हुन पनि सक्छ सिबिपीको क्लास बिहानतिर पारेर। अब सबैसँग आज र भोलि छलफल गरेर ल सिबिपीको पर्सि शनिबार भनौँ है भन्ने पनि सकिन्छ, एक दुई घन्टा। किनकि त्यसको लागि किन अरू बार किन खर्च गर्नु। हजुर सर। ओके, ल अब अहिले हामी टपिकमा जाइहालौँ। अब अहिले हामी भेरिएन्सको क्लास लिइरहेछौँ, भेरिएन्स पढ्दैछौँ। अब भेरिएन्समा चाहिँ मैले यहाँनिर लेख्दैछु कि भेरिएन्स भनेको चाहिँ के रहेछ भन्ने कुरा हामीले गर्नको लागि एउटा इक्जाम्पलबाट मैले भन्दै थिएँ। जस्तो हामीले इस्टिमेट गरेको कस्ट र एक्चुअलमा लागेको कस्टको बिचको अन्तरलाई हामी भेरिएन्स भन्छौँ। अनि मैले अघि मार्क्सको इक्जाम्पलबाट बुझाउँदै थिएँ। जस्तो कसैले 80 मार्क्स इस्टिमेट गरेको थियो तर एक्चुअलमा चाहिँ 60 मात्रै आयो भनेदेखि अब त्यहाँबाट कसरी भेरिएन्स क्यालकुलेसन हुन्छ भन्दा सोचेको 80 भनेको चाहिँ त्यो इस्टिमेटेड मार्क्स भयो, आएको 60 भनेको चाहिँ एक्चुअल मार्क्स भयो, त्यसमा फरक परेको 20 भनेको चाहिँ डेभिएसन भयो। हो त्यही डेभिएसनलाई चाहिँ हामीले यहाँ कम्प्युट गर्दैछौँ। त्यसो भए अब यसमा हामीले के कुराहरू, कतिवटा भेरिएन्सहरू हामीले हेर्छौँ त यसले हामीलाई के कुराको मेजरमेन्ट गर्न सिकाउँछ भन्ने कुरा पनि लेखौँ। जस्तो कसैले 60 के अरे 80 इस्टिमेट गरेको थियो अनि 60 मात्रै ल्यायो भनेदेखि उसको पर्फर्मेन्सलाई के मान्न सकिन्छ? पुवर मान्ने कि पर्फर्मेन्स चाहिँ स्ट्रङ मानिन्छ, के भन्ने भन्नुहोस् त? 80 इस्टिमेट गरेको थियो 60 मात्रै आयो भनेदेखि पर्फर्मेन्स के मानियो? पुवर पुवर मानियो। अनि कसैले 60 इस्टिमेट गरेर 80 ल्यायो भने चाहिँ यसले हामीलाई के गर्न चाहिँ हेल्प गर्दछ भन्दाखेरि इट हेल्प्स इन मेजरिङ, हेर्नुहोस् है, इट हेल्प्स इन मेजरिङ ओभरअल पर्फर्मेन्सेस अफ द अर्गनाइजेसन। संस्थाको ओभरअल पर्फर्मेन्स हेर्नको लागि चाहिँ यसले हामीलाई मद्दत गर्छ है, अफ द अर्गनाइजेसन। ठिक छ। अनि त्यस्तै गरिकन अब यो चाहिँ तपाईँको नेगेटिभ पोजिटिभ जे पनि हुनसक्छ। इफ क्यालकुलेटेड भेरिएन्सेस इज पोजिटिभ देन इट इज, ल भन्नुहोस् त त्यो पोजिटिभ आउनु भनेको चाहिँ संस्थाको लागि फाइदा कि बेफाइदा हो? पोजिटिभ हुनु भनेको बोलौँ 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 फाइदा होला नि सर, पोजिटिभ भनेको मतलब के त? पोजिटिभ भनेको मतलब 60 सोचेको थियो 80 आइदियो, त्यो भनेको त संस्थाको लागि त के हो भन्दाखेरि फेभरेबल भयो, किनकि त्यसले गर्दाखेरि संस्थालाई फाइदा भयो, उसको पर्फर्मेन्स राम्रो देखियो। अनि यदि यो चाहिँ नेगेटिभ आयो भने चाहिँ के बुझिन्छ भनौँ? अनफेभरेबल। चाहिँ हुन्छ अनफेभरेबल। यो भयो अनफेभरेबल। इफ इट इज नेगेटिभ then it will be unfavorable
Read following. नर्मली यसमा तीनटा भेरिएन्सेसहरु हामीले हेर्छौं। तीनटा भेरिएन्स के हुन् त नम्बर 1 मा लेखौं। सिटी भेरिएन्स, एफिसिएन्सी भेरिएन्स। भर्खर जोइन भयो मेरो त। भर्खर सुरु कति हामीले ठ्याक्कै सुरु गरेको 5-6 मिनेट मात्रै हुँदैछ। हुन्छ सर हुन्छ। कुन चाहिँ त्यो अस्तिको हाम्रो फ्लेक्सिबल बजेट पढ्दै थियौ नि हामीले, हो त्यो हामीले फ्लेक्सिबल बजेटको भेरिएन्सलाई सुरु गर्ने भन्दै विभिन्न प्रकारले विभिन्न कारणवश सुरु गर्न पाइएन। त्यही भेरिएन्सको बाँकी पार्ट अहिले हामी सुरु गर्दै छौं। नयाँ केही गरेकै छैनौं। अब यो भेरिएन्सको फ्लेक्सिबल बजेटकै भेरिएन्सको पार्ट बाँकी छ, त्यसपछि मास्टर बजेट पुरै बाँकी छ, त्यसपछि स्ट्यान्डर्ड कस्टिङ बाँकी छ, सीबीपी को एउटा ओल्ड एज गोल बाँकी नै छ, छुटेको बाँकी नै छ, भनेको त संसार बाँकी रहेछ, कसरी भ्याउने हो भन्ने तनाव छ है। ल जे होस् छोटोमा भेरिएन्स भनेको के रहेछ भन्ने कुरा हामीले प्रष्ट बुझिसक्यौं। सोच्नु र हुनु बीचको अन्तर, हामीले के सोचेका छौं र वास्तवमा के हुँदैछ, के हुनेवाला छ अथवा के भयो त्यो बीचको खास अन्तर भनेको डेभिएसन हो। अब अकाउन्टमा चाहिँ यसलाई कसरी हामीले ट्रिट गर्छौं त सर भन्दाखेरि चाहिँ अकाउन्टमा कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले कति खर्च लाग्छ भनेर सोचेको हुन्छ। त्यो सोचेको खर्च भनेको चाहिँ नि बजेटेड एक्सपेन्सेस, यानी कि त्यो चाहिँ इस्टिमेटेड कस्ट हो। अनि जति खर्च एक्चुअलमा लाग्छ त्यो भनेको चाहिँ रियलमा लागेको एक्चुअल कस्ट भयो। त्यो दुईटाको बीचमा यदि अन्तर आयो भने त्यो भेरिएन्स भयो। अन्तर सधैँ नराम्रै मात्रै आउँछ भन्ने छैन। जस्तो 1 लाखमा काम सकिन्छ भनेको छ, 1,20,000 लाग्यो भनेपछि त 20,000 त अनफेभरेबल भयो किनकि खर्च बढी भयो। तर 1 लाख रुपैयाँमा काम सक्छ भनिएको 90,000 मै काम बन्यो भने त फेरि 10,000 रुपैयाँ त हाम्रो सेभ भयो। त्यो भनेको फेरि फेभरेबल भयो। त्यसो भए त्यो फेभरेबल अनफेभरेबल के छ भन्ने कुरा नै हामीले यसमा हेर्न खोजिएको हो। र ओभरअलमा भेरिएन्सले चाहिँ कुनै पनि संस्थाको पर्फर्मेन्स के छ भन्ने कुरा पनि मेजरमेन्ट गर्छ। यदि पोजिटिभ छ भनेदेखि संस्थाको पर्फर्मेन्स राम्रो छ भन्ने बुझियो, नेगेटिभ छ भने संस्थाको पर्फर्मेन्स विक छ भन्ने बुझियो। त्यही कुरालाई हामीले यसमा खास हेर्न खोजिएको हो। नर्मली भेरिएन्सको प्रकार 3टा हुँदो रहेछ, क्यापासिटी, इफिसिएन्सी र स्पेन्डिङ। अब यो 3वटा भेरिएन्सलाई निकाल्न के गर्नुपर्छ त अब हामी पहिला त्यो हेरौं। अब भेरिएन्स क्याल्कुलेट गर्नको लागि चाहिँ निम्न स्टेप्सलाई हामीले फलो गर्नुपर्छ। पहिलो स्टेपमा हामीले के गर्नुपर्छ भन्दा सजिलो छ, खासै गाह्रो छैन। अब अलिकति ध्यान दिएर हेर्न पर्यो। अब फेरि कस्तो छ अवस्था भन्दाखेरि अब पढेको च्याप्टर छुटो भने फेरि दोहोर्याउन पनि गाह्रो छ, समय पनि छैन। अब ध्यान दिएर सुनौ। स्टेप 1 मा पहिलो के फाइन्ड गर्नु पर्दछ हेर्नुस् एकचोटी। के लेखे मैले, के फाइन्ड गर्नु पर्दो रहेछ हेर्नुस् त। फाइन्ड आउट के अरे, स्ट्यान्डर्ड टाइम। यो अझ यसरी अझ क्लियर गरौँ है। स्ट्यान्डर्ड टाइम जहिले पनि फर एक्चुअल युनिटको लागि फाइन्ड गर्नुपर्छ। युनिटलाई आउटपुट पनि भन्न सक्छ। यो अलिकति कुरा बुझ्नुस् त के लेखे मैले। फाइन्ड आउट स्ट्यान्डर्ड टाइम फर अलवेज के को लागि फाइन्ड गर्नु पर्दो रहेछ, के को बेसमा, फर भन्दा पनि यसो गरौँ न, फर भन्दा पनि बेस्ड अन एक्चुअल आउटपुट अर एक्चुअल युनिट। यो फलो गर्नको लागि जहिले पनि तपाईले के युज गर्नुपर्छ भन्ने यहाँ हेर्नुस् त के लेखेँ मैले। केबाट तपाईले युज गर्यो भने सजिलो हुन्छ, युनिटरी मेथडबाट के तपाईलाई भनेको हुन्छ क्या यति युनिटलाई यति टाइम लाग्छ भनेपछि अनि तपाईले 1 लाई कति लाग्छ भनेर निकाल्न जान्नुहुन्छ नि, त्यस्तो आउँछ युनिटरी मेथड। पहिलो काम तपाईले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ नि यो फाइन्ड गर्ने, तपाईको चाहिँ स्ट्यान्डर्ड टाइम फाइन्ड गर्ने पहिलो काम त्यो रहेछ। सजिलो हुन्छ, खासै गाह्रो छैन। अब दोस्रो यसलाई के पनि भन्छ यहाँ लेखिदिहालौ न। स्ट्यान्डर्ड टाइमलाई आवर PRODUCED प्रोड्युस्ड अर PUDGETED बजेटेड टाइम के भन्छ र ब्राकेट पढ्नुस् त। स्ट्यान्डर्ड टाइमलाई आवर प्रोड्युस अर बजेटेड टाइम, बजेटेड भनेकै स्ट्यान्डर्ड हो नि त हैन, तोकिएको
हामीले यति समयमा काम सक्छौँ होला भनेर तोकिएको टाइमलाई भने स्ट्यान्डर्ड टाइम भन्ने त हो नि। जस्तो दसैँ अगाडि कोर्स सक्छौँ भनेर भनेका थियौँ भने स्ट्यान्डर्ड टाइम भनेको दसैँ अघिसम्म थियो। अब अहिले दसैँ पछाडि पनि पढ्दैछौँ भनेपछि एक्चुअल टाइम धेरै भयो। अब हामीले सोचेको टाइमभन्दा एक्चुअल टाइम धेरै हुनु भनेको हामीलाई घाटा भयो, किनकि हामीले बढी समय खर्च गर्नु पर्यो। हो यही कुरो यहाँ मेजरमेन्ट गर्न खोजेको हो। त्यसपछि अर्को तपाईँलाई चाहिन्छ एक्चुअल टाइम 80। एक्चुअल टाइम तपाईँलाई फेरि क्वेसनले दिएको हुन्छ। यो चाहिँ एक्चुअल टाइम, यसलाई भन्छ हामी 80। यो चाहिँ क्वेसनमा के हुन्छ र हेर्नुहोस् त एकचोटि। एक्चुअल टाइम के हुन्छ? पढौँ। गिवन क्वेसनमा दिएको हुन्छ। कहिलेकाहीँ दिँदै नदिन पनि सक्छ फेरि है। अब दिन्छ भनेर भनेपछि मैले कहिलेकाहीँ चाहिँ गिवन नहुन पनि सक्छ। एउटा कुरा मलाई भन्नु, 3 महिनामा कोर्स सक्छ भनेर भनेको छ भने त्यो इस्टिमेटेड टाइम भयो। अनि एक्चुअलमा कतिमा सकियो भनेर भनेन भने हामीले के बुझ्ने? 3 महिना नै हो त्यो दुवै। 3 महिनामै सकियो भन्ने बुझ्न पर्यो। भनेपछि इफ के दिएन भने भनौँ गिवनमा एक्चुअल टाइम के गरेन भने भन्नुहोस् त, नट गिभन, देन के हुँदो रहेछ? स्ट्यान्डर्ड टाइम र एक्चुअल टाइम चाहिँ के हुन्छ? भनौँ एक्चुअल टाइम आर के हुन्छ? सेम हुन्छ। आर सेम, किनभने जति समयमा सक्नु पर्ने त्यति नै। जस्तो कसैले अकाउन्टमा 70 ल्याउँछु भनेर भन्यो, त्यो इस्टिमेटेड भयो। कति ल्यायो भनेर केही भन्दैन। अब कति ल्यायो अब हामीले उसले भन्दै भन्दैन, केही पनि छैन इन्फर्मेसन भन्ने के बुझ्नु त? 70 ल्याउँछु भन्थ्यो, कति नै ल्याएछ भन्ने बुझ्दिने। 70 नै ल्याएछ। अब यसलाई अर्को नामले के पनि भन्छ भन्दा एक्चुअल टाइमलाई के पनि भन्दो रहेछ हेरौँ त, आवर वर्कड पनि भन्छ। कति घन्टा काम भयो भन्न खोजेको यसले। अब त्यसपछि अर्को हामीलाई मुख्य कुरा चाहिने भन्ने के यसमा स्ट्यान्डर्ड रेट हो। स्ट्यान्डर्ड रेट जसलाई हामी भन्छौँ एसआर है। स्ट्यान्डर्ड रेट चाहिँ कसरी निस्किन्छ? अब यहाँ हेर्नु, नयाँ कुरा सुन्नुभयो हेर्नुहोस् त एकचोटि। नयाँ कुरा देखियो यहाँ। स्ट्यान्डर्ड रेटको फर्मुला हेर्नुहोस् त के जोड्नु पर्दो रहेछ यसको लागि? भेरिएबल कस्ट पर आवर प्लस फिक्स्ड कस्ट पर आवर। के नयाँ भेटियो यसमा भन्नुहोस् त? नयाँ के भयो यसमा? आवरमा छ त्यो। नयाँ के भयो? अरू बेला भेरिएबल कस्ट केमा हुन्थ्यो? अरू बेला भेरिएबल कस्ट के भनेर पढेको हामीले? युनिट भेरिएबल कस्ट पर युनिट भनेर पढेको, अहिले भेरिएबल कस्टको पर आवर आयो। किन यसमा पर युनिटको ठाउँमा पर आवर आयो होला? के कारणले हो? यहाँनिर टाइम आयो नि त। यहाँ हेर्नुहोस् त, स्ट्यान्डर्ड टाइम र यहाँ हेर्नु है, यहाँनिर स्ट्यान्डर्ड टाइम र एक्चुअल टाइम आयो। त स्ट्यान्डर्ड टाइम र एक्चुअल टाइम आएपछि टाइमसँग गुणा गर्नको लागि रेट पनि केमा हुनुपर्छ? टाइममा। ओके, अब यहाँनिर त्यो भिसिपिएच चाहिँ कसरी निकालिन्छ अब म तपाईँलाई सिकाउँछु। भिसिपिएच भनेको भेरिएबल कस्ट पर युनिट रहेछ। यसको निकाल्न केही गर्नु पर्दैन तपाईँले। भेरिएबल कस्टलाई चाहिँ क्वेसनले यो यस्तो क्वेसनमा चाहिँ नर्मल क्यापासिटी दिएको हुन्छ, त्यो नर्मल क्यापासिटीले डिभाइड गर्दै भइहाल्छ। एफसिपिएच पनि कसरी आउँछ यसमा सजिलो हुन्छ। जति तपाईँसँग चाहिँ फिक्स्ड कस्ट हुन्छ त्यसलाई तपाईँले फेरि केले नै भाग गरिदिनुपर्छ। यसमा नर्मल क्यापासिटीले भाग गरिदिनु भयो भने भइहाल्छ है। अब त्यसपछि अर्को लास्टमा एउटा तपाईँलाई चाहिने कुरा भनेको एक्चुअल ओभरहेड हो। यो एक्चुअल ओभरहेड चाहिँ सधैँ क्वेसनमा गिभन हुन्छ। दिएन भने झन् सजिलो, कुन कुन कस्टलाई जोड्दै भइहाल्छ। हेर्नुहोस् त, एक्चुअल ओभरहेड चाहिँ गिभन हुन्छ अरे, नदिए के गर्नुपर्छ अरे? ब्राकेट पढ्नु, पढौँ छिटो पढौँ। फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट। सुरुबाट एकचोटि फेरि स्टेप 1 पढिहाल्नुहोस्। पहिला सुरु कन्सेप्टबाटै बुझ्नुहोस्। भेरिएन्स भनेको के रहेछ? भेरिएन्स भनेको के को अन्तर? एक्चुअल र
एक्चुअल र एस्टिमेटेड बिचको डिफरेन्स एक्चुअल र एस्टिमेटेड बिचको अन्तर। अनि त्यो अन्तर भनेको पोजिटिभ नेगेटिभ जे पनि आउन सक्दो रहेछ। पोजिटिभ आउनुको अर्थ त्यो सकारात्मक भयो, त्यो संस्थाको लागि राम्रो भयो। नेगेटिभ आउनुको अर्थ त्यो नकारात्मक भयो, संस्थाको लागि त्यो चाहिँ नै राम्रो भएन। अनि त्यस पछाडि अब राम्रो नराम्रोले पर्फर्मेन्स मेजरमेन्ट गर्दो रहेछ। कति प्रकारको भेरिएन्स रहेछ जम्मा? कति प्रकारको भेरिएन्स छ खोइ त? 3 3वटा भेरिएन्स। पहिलो भेरिएन्सको नाम के रहेछ? मैले त्यो छोपिदिएको छु, भन्नुस् के हो? क्यापासिटी भेरिएन्स। दोस्रो भेरिएन्सको नाम के रहेछ? एफिसिएन्सी। तेस्रोको नाम रहेछ स्पेन्डिङ। यसलाई सम्झिँदाखेरि केस भनेर सम्झिनु न, केस, सीएस केस है, अथवा सेस, जे भनेर सम्झिनुहुन्छ। अनि पहिलो स्टेपमा तपाईले के निकाल्नु पर्यो सबभन्दा पहिला मलाई भन्नु? स्ट्यान्डर्ड टाइम। स्ट्यान्डर्ड टाइम। के को बेसमा निकाल्नु पर्छ स्ट्यान्डर्ड टाइम? पछाडिपट्टि पढ्नु। एक्चुअल टाइम र आउटपुटको बेसमा। केलाई युज गरेर निकाल्नु पर्छ यसमा? के कुन मेथड फलो हुँदो रहेछ? युनिटरी मेथड। अनि यसलाई अर्को नामले के पनि भन्दो रहेछ? आवर प्रोड्युस। अनि त्यसपछि अब अर्को तपाईलाई के चाहियो? एक्चुअल टाइम भनेको चाहिँ कति घण्टामा त्यो काम सकियो त, कति दिनमा त्यो काम सकियो, कति महिनामा त्यो काम सकियो त, त्यो भनेको तपाईलाई क्वेशनले दिनै पर्छ। नत्र कहाँ थाहा हुन्छ त हामीले अब कति, जस्तो अब उसले इस्टिमेट चाहिँ मैले 70 गरेको थिएँ, मैले कति ल्याएँ लु भन् त भनेर कहाँ भन्नु? उसले त कति ल्यायो भन्ने कुरा त हामीलाई जानकारी दिनु पर्यो नि त एक्चुअल चाहिँ। त्यही भएर एक्चुअल जहिले पनि क्वेशनमा के हुनुपर्छ भनेको गिवन। नदिएको बेला चाहिँ के मान्नु पर्दो रहेछ? ब्राकेट पढ्नुहोस्। अनि एक्चुअल टाइमलाई के पनि भन्दो रहेछ त? आवर वर्कड। कति घण्टा काम भयो भन्न खोजेको। स्ट्यान्डर्ड रेट सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। कुन कुन रेट जोड्नु पर्छ यसमा? भेरिएबल कस्ट पर आवर र फिक्स्ड कस्ट। किन भेरिएबल कस्टको पर युनिट नभएर पर आवर भएको? किनकि यहाँ टाइमसँग गुणा गर्नुपर्ने भएकोले। भिसिपिएच कसरी आउँदो रहेछ? भेरिएबल कस्ट डिवाइडेड नर्मल। एफसिपिएच कसरी आउँदो रहेछ? फिक्स्ड कस्ट डिवाइडेड नर्मल। एक्चुअल ओभरहेड के गर्दो रहेछ क्वेशनले? गिवन हुँदो रहेछ। नदिए के गर्दा हुने रहेछ? फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट। स्टेप 2 अब सक्यो। मेन भनेकै स्टेप 1 हो। स्टेप 2 मा त के समस्या छैन। अब ए बी सी र डी लेख्ने। त्यो एबीसीडी नलेखेर क ख लेख्न पनि पाइन्छ, 1 2 3 लेख्न पनि पाइन्छ है। त्यो एबीसीडी नै लेख्न पर्छ भन्ने जरुरी छैन। त्यो एसटी भनेको स्ट्यान्डर्ड टाइम। त्यो एसआर भनेको स्ट्यान्डर्ड रेट। कहाँ निकालेको थियो हामीले एसटी र एसआर चाहिँ? बोलौँ बोलौँ, एसटी र एसआर कहाँ निकालेको थियो? स्टेप 1 मा। अनि के हो यो? अब बी मा पढ्नुस्। बी मा के हो? एफसी भनेको फिक्स्ड कस्ट। फिक्स्ड कस्ट। अनि के हो भिसिपिएच भनेको? भेरिएबल कस्ट पर आवर। के हो एसटी भनेको? स्ट्यान्डर्ड। कहाँ निकालेको छ हामीले त्यो भिसिपिएचहरु? माथि स्टेप 1 मा। कहाँ निकालेको छ एसटीहरु? कोही बोलेको एसटी कहाँ निकालेको छ? स्टेप 1। लास्ट स्टेप भेरिएन्स निकाल्नु पर्यो। स्टेप 3 कति प्रकारको भेरिएन्स हुन्छ अरे? कुन कुन भेरिएन्स हो? यीबाट कुन भेरिएन्स हो? तो बोलौं। कहाँ हुन्छ? ए माइनस बी कहाँ छ? माथि स्टेप 2 मा। सी माइनस डी। सी र डी कहाँ निकालेको छ? बोलौं बोलौं, सी र डी कहाँ निकालेको छ? कोही बोलेको? यहाँ सी र डी भएछ, यहाँ गल्ती भयो। यो बी माइनस सी, तल चाहिँ सी माइनस डी। सबै कहाँ निकालेछ एबीसीडी? अनि पोजिटिभ आयो भने के लेख्ने रे, नेगेटिभ आयो भने के लेख्ने रे? नोट।
कुन भेरिएन्सको लागि हेर्नुस् है के लेख्ने पोजिटिभको लागि चाहिँ खोइ खोइ पोजिटिभ को लागि फेरि फेभरेबल लेख्ने नन पोजिटिभ नन फेभरेबल लेख्ने फेभरेबलको पुरै लेख्नु पर्दैन के लेख्दै हुन्छ अनफेभरेबलको के लेख्दै भयो त्यसो भए ल पोजिटिभको लागि चाहिँ एफ लेख्नुस् नेगेटिभको लागि चाहिँ यु लेख्नुस् एकपटक सुरुबाट यो हेरिहाल्नुस् मुख्य कुरा भनेको स्टेप 1 2 3 हो 2 र 3 पनि के स्टेप भन्नु 1 हो पहिलो काम के निकाल्ने रहेछ बोलौ पहिलो काम के निकाल्ने रे स्ट्यान्डर्ड टाइम को बेसमा निकाल्नु पर्यो स्ट्यान्डर्ड टाइमलाई एक्चुअल युनिट अथवा कुन मेथड युज गरेर युनिटरी मेथड युनिटरी मेथडबाट त्यसपछि दोस्रो स्टेपमा के निकाल्नु पर्यो एक्चुअल टाइम तेस्रोमा स्ट्यान्डर्ड रेट कसरी आउँछ स्ट्यान्डर्ड रेट भेरिएबल कस्ट पर आवर प्लस फिक्स कस्ट पर आवर अनि त्यसपछि भेरिएबल कस्ट पर आवर कसरी निकाल्दो रहेछौं भेरिएबल कस्ट डिवाइडेड बाइ नर्मल क्यापेसिटी अनि फिक्स्ड कस्ट पर आवर कसरी आउँदो रहेछ फिक्स कस्ट डिवाइडेड बाइ नर्मल क्यापेसिटी अनि त्यसपछि एक्चुअल ओभरहेड भनेपछि क्वेशनले दिँदो रहेछ नदिए के गर्न पाइँदो रहेछ फिक्स कस्ट प्लस भेरिएबल कस्ट ओके त अब एउटा भेरिएन्सको लागि अब स्टेप 2 त के सम्झिनु पर्छ र स्टेप 2 पनि हेरिहाल्नुस् एकपटक एक लट एबीसीडी लेख्ने जसले एबीसीडी नलेखेर त्यहाँ 1 2 3 लेख्छ उले 1 - 2 2 - 3 गर्न पनि मिल्यो क ख ग लेख्नेले क - ख ख - ग गर्न मिल्छ त्यो एबीसीडी को मतलबै छैन मतलब यता फर्मुलाको चाहिँ छ एसटी * एसआर एसटी र एसआर माथि नै निकालिसकेका छ अनि बी मा एफसी प्लस भीसीपीएच * एसटी सबै त्यो माथि स्टेप 1 मै निकालिसकेको छ अनि स्टेप 3 त झन् के नै फरक हो र 1 ले त्यो 2 मा निकालेको ए र बी बी र सी हरू घटाउने मात्रै हो घटाउँदा अब त्यो पोजिटिभ आयो भने एफ लेख्दिने हो नेगेटिभ आयो भने यु लेख्दिने हो सबैले बुक पल्टाउनु एउटा क्वेशन छोटो क्वेशन पहिला गरौँ त्यसपछि एउटा यस्तो क्वेशन हामी गर्छौं जाँचमा आउने खालको जहाँ फ्लेक्सिबल बजेट र भेरिएन्स मिक्स अप भएको अब एउटा चाहिँ अहिले भेरिएन्स मात्रै भएको एउटा क्वेशन गरौँ क्वेशन बुकको पेज नम्बर 513 बुकको पेज नम्बर 513 क्वेशन नम्बर 8.13 3 ओभरहेड भेरिएन्स भनेको छ नयाँ बुकको पेज नम्बर 513 पल्टाउनु पल्ट्यो नयाँ बुकको पेज नम्बर 513 भेटियो साथीहरु नबोल्नु कोही बोल्दैन त नयाँ बुकको पेज नम्बर 513 क्वेशन नम्बर 8.13 भेट्यो सर भेट्यो खोज्दै थियो त्यही भएर नभेटेर नबोले सर क्वेशन नम्बर 8.13 भेट्यो सर पुरानो बुकको कतिमा छ कति ए ओल्ड बुकको क्वेशन नम्बर पेज नम्बर के छ भन्दै आओ ओल्ड बुकको सर क्वेशन भन्नु द काठमाडौँ केमिकल्स वाला त्यहाँ 3 भेरिएन्स भनेर 3 ओभरहेड भेरिएन्स लेख्दैकै छ तीनटा भनेको त्यही क्यापेसिटी इफिसिएन्सी र स्पेन्डिङ त्यही तीनटा भेरिएन्स 9.1 ल ओल्ड बुकको 9 point कति अरे 15 9.15 15 582 पेज नम्बर 582 है ओल्ड बुकको 8.13 ओल्ड बुक पेज नम्बर कति रे नानी न्यू कति छ 82 582 त्यहाँ लेख्दिएको सबै मैले लेखिदिएको छु अब नयाँ बुकको पेज नम्बर पनि लेखेँ पुरानो बुकको पनि लेखेँ नयाँ बुकको क्वेशन नम्बर पनि लेखेँ पुरानो बुकको पनि लेख्दिएँ यति भएछ भेट्छ होला नि त सुरु गरौँ पढ्न हुन्छ सर ल क्वेशन सुन द काठमाडौँ केमिकल लिमिटेड प्रोभाइडेड द फलोइङ इन्फर्मेसन अबाउट म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेको छ त्यसको बक्स भित्र जाऊ बक्स भित्र गएर हेर सुरुमै के दिएको छ म गिवन भनेर टिपी पनि दिउँला टेक्स्ट
हेर हेर है बजेटेड फिक्स ओभरहेड बजेटेड भन्नु पर्दैन, सबै बजेट नै हो। यो भेरिएन्स भन्ने बित्तिकै सबै बजेटै हो, अनुमानितै हो। कति छ फिक्स्ड ओभरहेड चाहिँ? 80,000 हो। ओके, नर्मल क्यापेसिटी कति छ? 20,000 20,000 के आवर्स हो? लेबर आवर हो कि मेसिन आवर हो? मेसिन आवर सर। मेसिन आवर। स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट कुन रेट हो? यो कसले भन्न सक्छ? एउटा कोही त विद्वान होला नि। स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट यो कुन रेट हो? यो भनेको स्ट्यान्डर्ड रेट एसआर, स्ट्यान्डर्ड रेट। कति रहेछ एसआर भनेको? स्ट्यान्डर्ड कति दिएछ रुपीज? 10 पर आवर। यो केमै हुनु पर्थ्यो यो रेट? यो रेट पर युनिटमा हुनु पर्ने कि पर आवरमा? पर आवरमै छ। एउटा कुरा तिमीलाई मैले भनौ, यो स्ट्यान्डर्ड रेट हो भने यो कुन कुन रेट जोडेको टोटल हो? यो भेरिएबल यति चाहिँ बुझ्न पर्यो है। भिसिपिएच र एफसिपिएच जोडेको टोटल हो यो 10, किनकि त्यो दुईटा नजोडेसम्म के हुँदै हुँदैन। स्ट्यान्डर्ड रेट हुनको लागि दुईटा रेट जोडेकै हुन्छ। त्यसो भए दुईटै जोडेपछि त्यो 10 भएको हो। त्यसपछि के छ? मैले फेरि यो आफैले मनोगणना चाहिँ लेखेको होइन है, फेरि सबै त्यहाँ दिएकै कुरा लेख्दै छु नि। कति एक्चुअल प्रोडक्सन हेर, 48,000 युनिट हो। 48 युनिट। स्ट्यान्डर्ड आउटपुट पर डीएमएच कति अरे? 2 units. कति रे? 2 युनिट्स। ल यसले के भन्न खोज्यो? कसले भन्न सक्छ? कोही एउटाले मलाई भन्नु। यो स्ट्यान्डर्ड आउटपुट पर डीएमएच भन्ने के हो भन्दा 2 युनिट उत्पादन गर्न। कति गर्न रे? 2 युनिट उत्पादन गर्न पर भने कति आवर लाग्छ भनेको? 1 hour. 1 घण्टा लाग्छ। स्ट्यान्डर्ड टाइम उसले हामीलाई कति आवर दियो? स्ट्यान्डर्ड टाइम उसले हामीलाई पर भनेको कति आवर दियो? भन। स्ट्यान्डर्ड 1 आवर दियो। 1 आवर कतिको लागि मात्रै दियो हामीलाई? 2 unit. स्ट्यान्डर्ड टाइम हामीले कतिको बेसमा निकाल्नु पर्छ? के को बेसमा निकाल्नु पर्छ भनेको छु मैले। कोही कसैले बुझेन। यहाँ हामीलाई उसले स्ट्यान्डर्ड आउटपुट भनेर पर डीएमएच भनेर 1 घण्टाको दियो 2 युनिट, अनि हामीले चाहिँ जहिले पनि स्ट्यान्डर्ड टाइम चाहिँ के को बेसमा निकाल्नु पर्छ रे? एक्चुअल आउटपुट प्रोडक्सन। एक्चुअल प्रोडक्सन कि त आवर्स के अरे युनिटको बेसमा निकाल्नु पर्छ। त्यसैले म अब स्ट्यान्डर्ड टाइम निकाल्न हिँडेँ है त। म स्ट्यान्डर्ड टाइम निकाल्न हिँडेँ। अब एकछिन ध्यान दिऊ, केलाई फलो गर्नु भनेको थिएँ मैले अघि? कुन मेथडलाई? युनिटरी मेथड। अनि युनिटरी मेथड तिमीलाई गर्न आउँछ? कसरी गर्छौ ल भन्न। अगाडि तिमीहरूले युनिट राख्छौ कि अगाडि तिमीहरूले आवर्स राख्छौ? ल भन्न, कसले भन्छ? युनिटरी मेथडमा हामीले के गर्नुपर्छ भने जहिले पनि हामीले निकाल्नु पर्ने कुरा चाहिँ सुन, निकाल्नु पर्ने कुरा जहिले पनि इक्वल टु भन्दा पछाडि राख्ने। निकाल्नु पर्ने भनेको हामीलाई आवर चाहिएको छ, स्ट्यान्डर्ड टाइम। त्यसो भए के गर्ने भन्दा यसो गर्ने, 2 युनिट्स बराबर कति आवर भन्नुभएको छ क्वेशनले हामीलाई? 1 आवर। 1 युनिटमा कति हुन्छ मलाई भन? 1/2 आवर। अनि मैले के को लागि निकाल्नु पर्छ भनेको छु? के को बेसमा? एक्चुअलमा कति युनिट छ त्यहाँ हेर? 48,000 युनिट्सको लागि कति हुन्छ त? अब त्यहाँबाट निकाल तिमीले कन्भर्ट गरेर। 1/2 इन्टु 48,000 युनिट्स भन कति हुन्छ यो? 4,000 आवर्स। मैले फेरि भनिदिनु पर्छ भने भनिहाल। क्वेशनले तिमीलाई स्ट्यान्डर्ड टाइम दियो तर कति आवर दियो? पर डीएमएच कति युनिटलाई दियो उसले? 2 युनिट। यसले भन्न खोजेको कुरा के? 2 युनिट बराबर कति आवर लाग्छ भनेको यसले। 1 आवर। त 2 युनिटलाई 1 घण्टा लाग्छ भने हामीले जहिले पनि जति त्यहाँ क्वेशनमा एक्चुअल दिएको छ त्यसको लागि कति लाग्छ भनेर निकाल्नु पर्छ क्या हामीले चाहिँ। 2 युनिटलाई 1 घण्टा लाग्दो रहेछ, 1 युनिटलाई 1/2 लाग्छ। त कति हजार दिएको छ हामीलाई क्वेशनले युनिट जम्मा? 48,000। 48,000लाई त्यही रेसियोबाट निकाल्दाखेरि कति लाग्दो रहेछ त? 24,000 आवर। अब मलाई चाहिन्छ एक्चुअल टाइम। त्यहाँ हेर त, एक्चुअल तिमीहरूले पढ्यौ भने भेटिहाल्छौ। पढ क्वेशन, तिमीहरूले एक्चुअल टाइम भेटिहाल्छौ। त्यहाँ कति छ? खोइ पढेका, खोइ।
कति छ एक्चुअल 20,000 त्यति प्रश्न दिएको छ 20,000 भनेर अनि एक्चुअल ओभरहेड पनि तिमीहरूले खोज्यौ भने भेटिहाल्छौ ल खोज कति छ त्यहाँ भेटिहाल्छौ 2,10,000 एक्चुअल ओभरहेड चाहिँ 2 लाख कति रे 10,000 त्यो कुरा यही चाहिने स्टेप हो हामीलाई त्यो सक्यो मलाई अरू केही कुरा भन्नु परेन सबै कुरा देखेकै छ मलाई यो भन स्ट्यान्डर्ड टाइम निकालेको बुझ्यो कि बुझेनौ अरू मलाई केही पनि सिकाउन पनि छैन तिमीलाई सिक्न जरुरी पनि छैन बुझे सर स्ट्यान्डर्ड टाइम चाहिँ तिमीलाई क्वेसनले इन्कम्प्लिट दिएको हुन्छ क्या इन्कम्प्लिट भनेको यतिलाई यति आवर लाग्छ कि त यतिलाई यति मिनेट लाग्छ भनेको हुन्छ त्यसलाई तिमीहरूले एक एक नियम युनिटरी मेथडबाट तिमीले त्यसलाई कन्भर्ट गर्नुपर्छ जहिले पनि कन्भर्ट चाहिँ जति क्वेसनमा के दिएको छ क्वेसनमा जति तिमीलाई एक्चुअल युनिट दिएको छ त्यसको बेसमा कन्भर्ट गर्नुपर्छ अब त्यसो भए हाम्रो काम सकियो अब मुख्य काम हाम्रो के थियो यही स्टेप 1 थियो अब त के छ र नाउ ल अब के लेख्नु पर्छ अरे ए बी सी डी ल ए को फर्मुला भन अब मैले बिर्से के हो एसटी इन्टु एसआर हो कि होइन हो कि होइन ल एसटी भनेको स्ट्यान्डर्ड टाइम कति निकालेको छ अघि हामीले वर्किङ गरेर स्ट्यान्डर्ड टाइम 24,000 स्ट्यान्डर्ड टाइम छ 24,000 इन्टु एसआर क्वेसनले दिएकै थियो स्ट्यान्डर्ड रेट कति पो दिएको थियो माथि हेर्नु पर्यो फेरि 10 स्ट्यान्डर्ड रेट दिएको रहेछ per 10 hour. दिएको छ पर आवर यो आवरमै हुनुपर्छ किनकि हाम्रो सबै टाइमसँग हामीले गुणा गर्नुपर्ने भएकोले इज 10 पर आवर कति हुन्छ त मल्टिप्लाई गरेर भन्न 2,40,000 हो सर बी को फर्मुला के हो एफसी प्लस के पो थियो एफसी प्लस भीसीपीएच इन्टु एसटी यो बुझ्ने मान्छे पो मान्छे त अब यहाँ हेर है कसले बुझ्छ यो चाहिँ एफसी भनेका ठाउँमा कति लेख्छु मैले अब म एकचोटि माथि देखाउँदिन है तिम्रो आफै क्वेसन हेर एफसी भनेपछि फिक्स्ड ओभरहेड कति लेख्छु 80,000 यो भीसीपीएच निकालेको बुझ्ने मान्छे हो वर्किङ नोट मलाई एउटा कुरा कसले भन्छ हामीलाई दिएको स्ट्यान्डर्ड रेट भनेपछि कुन रेट जोडेको हुन्छ र त्यसमा फिक्स कस्ट तिमीले बुझेनौ अब मै बुझाउँछु यहाँ हेर स्ट्यान्डर्ड रेट भनेपछि कुन रेट जोडेको हुन्छ अरे भीसीपीएच प्लस के जोडेर बन्छ त्यो एफसीपीएच स्ट्यान्डर्ड रेट कति दिएको छ हामीलाई क्वेसनले 10 रुपैयाँ सर 10 रुपैयाँ भनेको त्यसमा भीसीपीएच पनि छ तर मलाई भीसीपीएच कति हो थाहा छैन तर म त एफसीपीएच निकाल्न सक्छु नि त एफसीपीएच को फर्मुला के लेखेको थिएँ मैले अघि एफसी डिभाइड बाइ के नर्मल क्यापेसिटी अब हेरौँ कसले बुझ्छ 10 इजिकल टु मसँग भीसीपीएच छैन प्लस एफसी कति छ 80,000 डिभाइड बाइ नर्मल क्यापासिटी कति छ 20,000 त्यसो भएदेखि 10 इजिकल टु भीसीपीएच कति हो डु नट नो प्लस यो भाग गरेर कति आउँछ हो त ए बाबा त जम्मी रेट कति छ टोटल 10 बोलेको 10 रुपैयाँमा कति रहेछ एफसीपीएच पछि भीसीपीएच निकाल्न आउँदैन अब कति हुन्छ 10 बाट 4 घटेपछि 6 हुन्छ सर 6 त्यो रहेछ 6 माथि जाऊ एफसीपीएच के अरे भीसीपीएच भएको ठाउँमा कति लेख्नु पर्यो तिमीहरूले अब 6 लेख्नु पर्छ सर 6 पर आवर अनि इन्टु स्ट्यान्डर्ड टाइम भनेपछि कति अरे 24,000 कति हुन्छ त ल 24,000 इन्टु 6 प्लस 80,000 2,24,000 सीमा जाउँ सी को फर्मुला के हो भन एफसी प्लस भीसीपीएच into 80 इन्टु 80 एफसी भने फेरि कति हो भन फिक्स्ड कस्ट 80,000 भीसीपीएच कति हो भन 6 अनि 80 कति हो एक्चुअल टाइम दिएको छ क्वेसनले
20,000 कति हुन्छ भन 2 लाख सर 2 लाख लास्टमा अब तिमीले के निकाल्नु पर्यो डी ल भन डी भनेपछि के हो एक्चुअल ओभर एक्चुअल ओभरहेड कति आछ क्वेशनले यो दिएकै छ गिभन छ त्यहाँ 10,000 सक्यो। अब अगेन अब हामीले के निकाल्नु पर्छ भेरिएन्सेस निकाल्नु पर्यो ल पहिला कुन भेरिएन्स भन कैपेसिटी त्यो फर्मुला क्यापासिटी भेरिएन्सको A minus B ए माइनस बी ए को भ्यालु कति छ भन 240 बी को भ्यालु भन कति छ 224 224 सर एन्सर कति आउँछ भन 16,000 केमा आयो प्लस कि माइनस प्लस में सर प्लसमा आयो भनेदेखि के लेख्नु पर्छ अरे फेभरेबल भेरिएबलको के मात्रै लेख्दा हुन्छ F फेभरेबल कुन भेरिएन्स efficiency फर्मुला के हो B minus C भ्यालु कति छ माथि गएर हेर भ्यालु कति छ माथि गएर हेर 2 लाख एन्सर कति हुन्छ भन 24,000 प्लस कि माइनस plus लास्टमा कुन भेरिएन्स spending फर्मुला के हो C minus D पी कति छ माथि हेर C छ 2 लाख पी कति छ हेर 2,10,000 एन्सर कति आयो 10 प्लस कि माइनस माइनसलाई के लेख्नु पर्छ फेभरेबल अनफेभरेबल यति हो भेरिएन्स यो यदि भेरिएन्स मात्रै भन्दा छुट्टै 5 मार्क्समा आयो भने तर अब अहिले हामीले गर्न अब कस्तो क्वेसन गर्छौँ हामीले एउटा क्वेसन भन्दाखेरि चाहिँ एउटै क्वेसनमा फ्लेक्सिबल बजेट र भेरिएन्स मिक्सअप भएको एउटै क्वेसनमा फ्लेक्सिबल बजेट र भेरिएन्स दुईटै मिसिएर सोध्ने क्वेसन कम्तीमा 5 बढीमा 10 को त्यसको लागि तिमीहरूले नयाँ बुकको पेज नम्बर 516 आउनुपर्छ पेज नम्बर 516 8.20 र अर्को क्वेसन छ तिम्रो 8.22 यो दुईटै क्वेसन मैले गरिदिन्छु पहिला 8.20 मा हो पेज नम्बर 516 सर क्वेशन क्वेसनमा छ द डिटेल्स अफ बजेटेड म्यानुफ्याक्चरिङ ओभरहेड एट भेरियस लेभल अफ आउटपुट अफ अ म्यानुफ्याक्चरिङ कम्पनी वाला जहाँ आउटपुट इन युनिट भनेर 3टा जिरो छ तलपट्टि 100 200 300 छ देख्यौ हजुर सर नयाँ बुकको त 516 हो अब पुरानोमा कतिमा छ त्यहाँ साथीहरूले सहयोग गरिदेऊ पुनः 585 पेज नम्बर अब हुन त यो क्वेसन मैले सेग्रिगेसन पढाउँदाखेरि त्यतिखेर पछि गर्दा पनि हुने हो तर अब यो क्वेसन खासमा सेग्रिगेसनसँग पनि जोडिएको रहेछ रिक्वायर्ड नम्बर 1 हेर सबैले हेर त के गर भनेको रहेछ रिक्वायर्ड नम्बर 1 हेर त segregation of manufacturing overhead into fixed and variable component by using कुन मेथडबाट अनि रिक्वायर्ड नम्बर 2 ले के निकाल्नु भन्छ रिक्वायर्ड नम्बर 2 पढ अनि 3 ओभरहेड भेरिएन्स भने कुन भेरिएन्स छ अहिले भर्खर निकालेको क्यापासिटी इफिसिएन्सी र कुन कही बोलेको भनेपछि सेग्रिगेसनसँग के पनि जोड्न सक्दो रहेछ भन्न खोजेको क्वेसन हेर्दा के बुझियो सेग्रिगेसनसँग के पनि जोड्न मिल्ने रहेछ बोला ओभरहेड भेरिएन्स पनि जोड्न मिल्ने रहेछ ल अब हामी त्यसो भए के गरौँ अब जसले सेग्रिगेसन सुरुबाट पढेको थियो उनीहरूको लागि त टेन्सनै छैन जसको छुटेको थियो उनीहरूले पनि बुझिहाल्छ गाह्रो छैन सेग्रिगेसन त ल अब हामी सेग्रिगेसन गरौँ रिक्वायर्ड नम्बर 1 बाट अहिले हामीले गर्न आँटेको क्वेसन नम्बर 8 ड्याश कति अरे 20 रिक्वायर्ड नम्बर 1 के गर्नुपर्ने 1 नम्बरमा बाइ युजिङ के बाट अरे लिस्ट स्क्वायर मेथड सर लिस्ट स्क्वायर मेथड आउँछ कि बिर्स्यौ आउँछ सर अलि खायो होला नि ल अब लिस्ट स्क्वायर भनेपछि पहिला सुरु हामी यसको लागि टेबल बनाउँछौँ
ल भन्न के दिएको छ हामीलाई सुरुमा युनिट छ कि आवर्स छ सर Unit. लिस्ट स्क्वायर मेथड भनेर क्वेसनमा भनेको हुन्छ कि के हो? इन्डिकेट गरेकै हुन्छ नगरे पनि लिस्ट स्क्वायर नै फलो गर्ने है ल अब हेर है अब पहिला सुरुमा हामीलाई क्वेसनले के दिएको छ क्वेसन सबैको अगाडि छ भने हेर त हेर हेर युनिट छ सर एउटा अनि युनिटलाई केले लेट गरिन्छ एक्स कि वाइ ले एक्स ले यसमा अलिकति गडबड छ हेर के गडबड छ यो जहाँ आउटपुट इन युनिट छ त्यसको ब्राकेट पढ्दा कतिवटा जिरो कमन छ तीनटा जिरो छ अनि अर्कोपट्टि गएर हेर त ओभरहेड पट्टि त्यहाँ चाहिँ कतिवटा जिरो मात्रै कमन छ दुईटा जिरो त अब जिरो कमन त मिलेको छ त यहाँ छैन सर त मिलेको छैन भने पहिला मिलाउने कोसिस गर्नु पर्यो अब मिलाउनको लागि यतापट्टि आउ त पहिला आउटपुटपट्टि अझै कतिवटा जिरो कमन लिन मिल्छ दुईटा मिल्छ सर अझै तर दुईटा लियो भने त अझै दुईटा लियो भने के हुन्छ पहिले तीनटा जिरो अलरेडी कमन छ फेरि दुईटा लियो भने यतापट्टि 3 2 कति हुन्छ जबकि अर्कोपट्टि जाऊ त अर्कोपट्टि चाहिँ अब कतिवटा जिरो कमन लिन मिल्छ दुईवटा अनि दुईटा पहिला दुईटा भने चाहिँ कति मात्रै हुन्छ यतापट्टि चाहिँ चारवटा त कुरो मिल्यो त यतापट्टि 5 वटा उतापट्टि 4 वटा कुरा मिल्यो मिलेन मिलेन भने के गर्ने भन्दाखेरि अब दुईटैतिरबाट बराबर पार्नको लागि के गर्नु पर्यो यताबाट एउटा मात्रै जिरो कमन ल्याऊ एउटा मात्रै जिरो कमन ल्याएपछि यहाँ कतिवटा जिरो हुन्छ कमनमा है तीनटा त पहिले छ त माथि नै चारवटा हुन्छ सर 4 वटा हुन्छ अनि यतापट्टिबाट पनि यतापट्टिबाट पनि 4 जिरो कमन ल्याऊ ओभरहेड भनेको कस्ट हो है मैले त्यहाँ ओभरहेड लेखिन कस्टलाई केले इन्डिकेट गरिन्छ y ले यहाँ पनि कतिवटा जिरो कमन लिदेऊ बल्ल बल्ल क्याल्कुलेसन गर्न मिल्छ अब तिमीहरूले लिस्ट स्क्वायर जसको छुटेको छ उनीहरूको त कुरो भिन्दै भयो पछि सिकिहाल्छौ x र y गुणा गर्नुपर्छ अनि त्यसपछि अर्को भनेको x को के निकाल्नुपर्छ तिमीहरूलाई फर्मुला त याद होला नि त x को निकाल्नुपर्छ यो हामीलाई नचाहिँदैन रहेछ यति भए पुगिगयो सुरु गरिहालौँ अब ल यता युनिट पट्टि अब अघिसम्म दुईटा जिरो कमन थियो फेरि तीनटा जिरो कमन थियो फेरि एउटा जिरो हामीले कमन लगेपछि कति कति हुन्छ एउटा जिरो लगेपछि 10 10 20 एउटा जिरो कमन लगेको है 30 40 हो जोड्नको लागि अनि सेग्रिगेसनमा हाम्रो यो लिस्ट स्क्वायर मेथडमा जोड्नलाई समेसनलाई के भन्छ समेसनलाई स्ट्याटिस्टिक्समा समेसन हैन ल जोडा कति हुन्छ समेसन x 150 हुन्छ सर हजुर 150 150 ल y पट्टि जाऊ y मा अघि चाहिँ कतिवटा जिरो मात्रै कमन लिएको थियो क्वेशनले दुईटा ल्याएको थियो यसले फेरि कतिवटा जिरो कमन लिने भयो दुईटा अरु दुईटा जिरो लगेपछि कति कति बाँकी बस्छ अब 7 7 10 10 13 13 13 16 19 कति हुन्छ जोडा 65 65 65 सर 65 समेसन y भनेको 65 अब यहाँ के गर्नुपर्छ माथि पढ त x र y लाई के गर्ने मल्टिप्लाई ल मल्टिप्लाई गर कति हुन्छ 7 into 10 70 10 into 20 200 200 13 into 30 390 3900 16 into 40 640 640 19 into 50 950 950 यसलाई पनि जोड 70 2250 कसको स्क्वायर निकाल्ने लास्टमा हेर x को x भनेको कुन हो युनिट्स ल त्यसो पहिला सुरु कतिको स्क्वायर निकाल्नु पर्यो 10 कसको स्क्वायर कति हुन्छ 100 कतिको स्क्वायर 20 कति हुन्छ 400 300 कति हुन्छ 900 400 मा कति हुन्छ 10 मा कति हुन्छ 50 जोड्दा कति हुन्छ
5,500 टोटल कति भयो अरे 5,500 5,500 के अब फर्मुला आउने हैन सेग्रिगेसन गर्दाखेरि ल भन्न सेग्रिगेसन गर्दा जसको छुटेको छ उनीहरुको क्लास हुन्छ जसको छुटेको छैन उनीहरुको हुँदैन अब यो सेग्रिगेसन पनि फेरि भन्नुपर्छ मैले ल अब सेग्रिगेसनमा पहिला हामीले के निकाल्छौं भेरिएबल कस्ट पर युनिट के भन्छ यसलाई अल्फाबेटमा लिस्ट स्क्वायरको फर्मुला भन्न के हो बिर्से मैले के रे फर्मुला n समेसन xy माइनस समेसन x इन्टु समेसन k y डिवाइडेड बाइ n समेसन k स्क्वायर हो स्क्वायर भएन है स्क्वायर माइनस समेसन x को के होल स्क्वायर होल स्क्वायर हो स्क्वायर भएन है त्यो यो 2 2 भनेको स्क्वायर हो है अब भ्यालु राखौं भ्यालु राखौं 5 into 5 अब पाले पिलो n भनेको कति हो मलाई त्यो डाटा गर्न कति छ n भनेको 1 2 3 4 5 5 इन्टु xy कति भन 250 xy कति अरे 550 550 माइनस समेसन x कति भन 50 अनि इन्टु समेसन y कति भन 65 कति 65 डिवाइडेड बाइ n कति भन फेरि 5 sir इन्टु x स्क्वायर कति भन 5500 5500 माइनस समेसन x कति भन 150 के निकाल्नु पर्छ स्क्वायर सिधै आन्सर भन कति आउँछ 0.3 sir 0 point कति रे 3 सेग्रिगेसनमा पहिला VCPU निकाल्नु पर्ने निक्लियो अब अगेन कुन कस्ट निकाल्नु पर्छ सेग्रिगेसनमा fixed cost sir फर्मुला के हो फिक्स कस्ट को फर्मुला के हो समेसन y माइनस b समेसन x समेसन के अरे x डिवाइड बाइ के डिवाइड बाइ n ल भ्यालु राख समेसन y कति 5 माइनस b कति आयो भर्खर 0.3 इन्टु समेसन x कति 50 n कति 5 कति आउँछ आन्सर 4 हो oh sir अनि के यही हो त फिक्स्ड कस्ट कि यसमा केही गर्न बाँकी छ math ki छ नि sir therefore फिक्स्ड कस्ट लाई के भन्छ अल्फाबेटमा a इज इक्वल टु अघि हामीले त्यो क्याल्कुलेसनलाई सजिलो बनाउनको लागि चाहिँ कस्टबाट पनि र युनिटबाट पनि कतिवटा जिरोहरु कमन लिएको थियो 4 वटा हो त्यही चाडा जिरो अब थप देऊ 1 2 3 4 भनेपछि खासमा त कति परेछ फिक्स्ड कस्ट 40,000 रहेछ त्यो जिरो कमनहरु लिएकोले चाहिँ त्यो फिक्स्ड कस्टलाई चाहिँ भेरिएबल कस्टको त पर युनिटै चाहिन्छ यसमा केही गर्नु पर्दैन त्यो फिक्स्ड कस्टको चाहिँ तिमीले त्यो भ्यालु त्यहाँ थप दिनुपर्छ जिरोहरु एउटा रिक्वायर्ड त सकियो दोस्रो रिक्वायर्ड के छ भन्नु 3 overhead variance sir 3 overhead variance 3 overhead variance भने कुन भेरिएन्स हो
Capacity efficiency कतिवटा स्टेप छ यसको लागि? तीनवटा पहिलो स्टेपमा मलाई के चाहिन्छ? ST स्ट्यान्डर्ड टाइम। यसको लागि अब सबै कुरा एडिसनलमा पढ, थाहा पाइहाल्छु आफै कति कति छ भनेर। ल पढ एडिसनल। ऊ अघि जस्तै गरिकन स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर पर युनिटलाई कति दियो यसले? यहाँ हेर त, 0.5 hours. पर युनिटलाई 0.5 दिएको छ। अब एकदम ध्यान दिऊ है, सजिलो भयो झन्। पर युनिट भने कति युनिट भयो? 1 unit sir. लाई सिधै उसले 0. कति दिइहाल्यो? 5 hours. ए बाबा, एक एक नियममा त उसले सिधै एकै दियो भने अब हामीले डाइरेक्ट हाम्रो कति युनिटको निकाल्नु पर्ने डाइरेक्ट निकाल्दा भइगयो नि। अब एक्चुअल एउटा कुरा फेरि सुन्न, स्ट्यान्डर्ड टाइम जहिले पनि के को बेसमा निकाल्नु पर्छ अरे? बोलेको स्ट्यान्डर्ड टाइम के को बेसमा निकाल्नु पर्छ अरे? एक्चुअल आउटपुट। ल खोज न कति छ त एक्चुअल आउटपुट त्यो क्वेशनमा? अब एक्चुअल आउटपुट 425. अब सजिलो त के भयो भन्दाखेरि उसले सिधै हामीलाई 1 को 0.5 दिइहाल्यो। त 1 लाई 0.5 लाग्छ भने 4,20,000 कति लाग्छ त? निकाल्दिउ न, 4,20,000 इन्टु 0.5 कति हुन्छ गुणा गर? 2,10,000 आवर्स। ल कसले कसले बुझेन मलाई भन्नु। उसले 1 युनिटको सिधै 0.5 दियो, 1 युनिटको 0.5 भनेपछि अब त जतिको निकाल्नु छ हामीलाई एक्चुअल क्वेशनको त्यसले सिधा गुणा गर्दा भइहाल्यो। अब मलाई के चाहिन्छ अर्को? एक्चुअल टाइम 80। ल खोज यो दिएकै हुनुपर्छ क्वेशनले। एक्चुअल आवर कति दिएको रहेछ? 2 lakh hours. लाख आवर्स। अब मलाई के चाहिन्छ अर्को? STANDARD स्ट्यान्डर्ड रेट। अघि हामीलाई यो क्वेशनले गिभन थियो, अब अहिले खोजौँ दिएको छ कि छैन। स्ट्यान्डर्ड रेट लो मरियो, अघि त 10 रुपियाँ कति दिएको थियो, अहिले त दिएको छैन। ल नदिए के भयो त? स्ट्यान्डर्ड रेट निकाल्न जानिहाल्छौँ नि हामी। कुन कुन पिएच जोड्नु पर्छ अरे? VCPS to FCPS. VCPS र FCPH। अब तिमीले VCPS निकालेको बुझ्यो भने त म कान कटाउँछु। यो बुझ्ने मान्छे पो बुझ्ने त, अरू बुझेर के बुझ्ने? यो बुझ्ने चाहिँ बुझ्ने हो है, यो बुझ्ने चाहिँ बुझ्ने हो है। ल के गरेको ब्राकेट कसले बुझ म बाहेक? बुझ्यो सर। त्यतिकै हातलाई बुझेर हुन्छ? बुझाउनु पर्यो नि मलाई। किन मैले त्यो 0.3 कहाँदेखि ल्याएँ? 0.3 लाई किन तलपट्टि 0.5 ले भाग गरेको? अनि फेरि उता मैले 40 त 0.3 भनेको यहाँ सुन त, VCPS निकाल्नु पर्यो भने अघि हामीले सेग्रिगेसन गरेर VCPU निकालेको हो कि होइन त? सेग्रिगेसन गर्दाखेरि कति VCPU आएको थियो सेग्रिगेसन गर्दा? 0.3 तर यो 0.3 भनेको त भेरिएबल कस्टको के हो? यो पर युनिट हो। हामीलाई त यसमा त्यो टाइमसँग गुणा गर्नुपर्ने भएकोले पर केमा चाहिन्छ? आवरमा। पर आवरमा कति छ त हामीलाई? युनिट पर आवर हो। त्यसले भाग गरेपछि यो केमा कन्भर्ट भयो? पर आवरमा hour. कन्भर्ट भयो। अनि FCPS निकाल्ने फर्मुला के हो? FC भागा के क्यापासिटी? Normal capacity. अनि FC भनेको 40,000 कहाँदेखि आएको थियो? ल कसले भन्न सक्छ? भर्खरै निकाल्नु छ. अघि हामीले सेग्रिगेसन गर्दाखेरि निकालेको फीस कति थियो? अनि यो 4 लाख चाहिँ कहाँ छ? Normal capacity के भन्नु? यसमा कति हुन्छ त? अब 0.3 भागा 0.5 भनेको यो 0.6 पर आवर हुन्छ। 0.6. अनि प्लस त्यो कति हुन्छ? 40,000 लाई 4 लाखले भाग गरेपछि 0.1 0.1 भनेपछि कति भयो त जम्मा? 0.7. त्यो ठ्याक्कै यही हो नि। फेरि त्यही हो सर, त्यही हो, कन्फर्म हो। 0.7 भयो। ल अब त मैले के गर्नुपर्छ र? अब त मेरो कामै छैन। मुख्य भनेको त्यही त्यो स्ट्यान्डर्ड रेट निकाल्ने थियो। अब एक्चुअल ओभरहेड चाहिन्छ क्या रे? यो त क्वेशनले नदे भन्दा पनि दिएकै हुन्छ। कति दिएको छौ हेर हेर एक्चुअल ओभरहेड? 1,50,000 सर। अब 82 मैले गर्नुपर्छ स्टेप 2 र 3? पर्दैन सर। स्टेप 2 मा के लेख्ने? 1 2 3 लेख्ने कि ABCD? को फर्मुला के पो थियो?
बोल न के पो थियो ST इन्टु ST into SR Yes, sir. sir. SR ST भनेको स्ट्यान्डर्ड टाइम कति निकालेको थियो अघि हामीले भन्दाखेरि 2,10,000 2,10,000 स्ट्यान्डर्ड रेट भनेको त्यो VCPH र FCPH जोडेर कति निकालेको थियो 0.7 sir. कति हुन्छ त्यसको एन्सर 2,10,000 इन्टु 0.7 भनेपछि कति रे 1,47,000 sir. B को फर्मुला के पो थियो FC प्लस VCPH इन्टु कुन टी अरे S. ल अब कति हुन्छ त FC भनेपछि कति हो FC भनेको फिक्स्ड कस्ट 40,000 sir. अनि VCPH है यहाँ फेरि स्ट्यान्डर्ड हेर्नु नि फेरि VCPH मात्रै VCPH मात्रै भनेको चाहिँ यो हो VCPH मात्रै भनेको 0.3 भागा 0.5 गर्दा कति छ VCPH मात्रै 0.6 0.6 स्ट्यान्डर्ड टाइम भनेको त्यही 2,00,000 कति हुन्छ 1,66,000 sir. अब C को फर्मुला के पो थियो FC प्लस VCPH इन्टु कुन टी अब चाहिँ 80 FC भनेको फिक्स्ड कस्ट 40,000 प्लस VCPH भनेको त्यही 0.6 पर आवर इन्टु 80 कति हेर 80 2 lakh मात्रै हो sir. हुन्छ भन्नु 1,60,000. एक्चुअल त क्वेशनले दिएकै छ कति हो एक्चुअल ओभर कति छ 1,50,000 sir. 50 अब नाउ के निकाल्नु पर्छ हामीले Capacity variance. कति प्रकारको भेरिएन्स निकाल्नु भनेकै छ क्वेशनले तोकेरै 3 sir. 3. तीनटा 3 मा पहिलो कुन भेरिएन्स हुन्छ Capacity variance. त्यो फर्मुला क्यापासिटी भेरिएन्सको A minus A minus B. अनि ए कति छ त माथि हेर 1,47,000 बी कति छ हेर माथिमा B 166,000. कति आउँछ एन्सर घटाउ 19,000. कति रे Minus unfavorable. कति आयो त 19,000. 19,000 हजुर. क्याल्कुलेसन कहाँ बिगार्यौ त तिमीहरूले एन्सर नै मिल्दैन त त्यही त क्याल्कुलेसन कहाँ बिगार्यौ क्याल्कुलेसन नभएर पैसा थिच्न त ठिकै थिच जस्तो लाग्छ. हेर हेर कहीँ बिग्रियो क्याल्कुलेसन ए चौपट भयो नि त उहाँनिर यहाँ चौपट भयो नि त कहाँ बिग्रियो दिमाग लाउ त ल तिमीहरूले मैले चाहिँ थाहा पाइसकेँ तिमीहरूले थाहा पाऊ त कहाँ बिग्रेछ कहाँ बिग्रियो भन्दा यहाँ सुन यो चाहिँ भेरिएबल कस्टको पर युनिट थियो यसलाई चाहिँ 0.5 आवरले भाग गरेपछि यो केमा कन्भर्ट भयो यो चाहिँ VCPH भयो तर हामीले फिक्स कस्ट निकाल्ने बेला नर्मल क्यापासिटीलाई त्यो भाग गर्दाखेरि नर्मल क्यापासिटी हेरेर त केमा दिएको छ त्यहाँ क्वेशनमा युनिटै छ सर. अनि नर्मल क्यापासिटी युनिटमा दिएपछि त यो फिक्स्ड कस्टको रेट त केमा आयो युनिटले भाग गरेपछि पर युनिटमा आयो नि त तर हामीलाई त केमा चाहिन्छ यो हो त एउटा यहाँबाट के लेसन सिक्यो त हामीले भन्दा नर्मल क्यापासिटी यदि तिमीलाई युनिटमा दिएको छ भने भेरिएन्सको लागि केमा कन्भर्ट गर्नु पर्दो रहेछ अर्को कुरो एउटा कुरा त्यहाँबाट त्यो आयो वर्किङ ल अब हामी कन्भर्ट गरौँ है के कन्भर्ट गर्ने रे अब कन्भर्सन अफ नर्मल क्यापासिटी इन्टु केमा भन इन्टु कसरी कन्भर्ट गर्ने सिम्पल तरिका छ एक युनिटलाई कति आवर्स भनेको छ क्वेशनले भन्न छिटो 0.5. कतिलाई कन्भर्ट गर्नुपर्ने छ हामीले
नर्मल क्यापासिटी कति छ हेर 4 लाख कति हुन्छ 4 लाखको 4 लाख 2 लाख हो बल्ल यो आवर्समा कन्भर्ट भयो नि त यी। अब यसले चाहिँ तिमीले त्यो फिक्स एफसीपीएस निकाल्ने बेला त्यो 4 लाखले होइन कि त्यो नर्मल क्यापासिटी चाहिँ आवर्सले भाग गर्नु पर्यो। आवर्स चाहिँ कति रहेछ 2 लाख। ल अब चाहिँ कति हुन्छ यो रेट 0.1 हुँदैन यो 40,000 भागा 2 लाख भने चाहिँ कति हुन्छ 0.2 0.2 कति हुन्छ जोड्दाखेरि अब 0.8 0.8 0.8 ल एउटा कुरा के सिक्यो रे के थाहा पाइयो रे भन नर्मल क्यापासिटी युनिटमा भयो भने हो क्यापासिटी युनिटमा छ भने त्यसलाई केमा कन्भर्ट गर्नु पर्यो आवर्समा। किन आवरमा कन्भर्ट गर्ने किनकि यहाँ सबै कुरा त हाम्रो टाइमसँग रिलेटेड छ नि त। त्यो स्ट्यान्डर्ड टाइमसँग रिलेटेड छ एक्चुअल पनि टाइमसँग रिलेटेड छ। त्यसैले नर्मल क्यापासिटी पनि हाम्रो केमै हुनुपर्छ भन्दा टाइममै हुनुपर्छ आवर्समै। ल अब कति हुन्छ 2,10,000 इन्टु 0.8 गरेपछि 1,68,000 हुन्छ। अब कुरा आइहाल्यो मिलिगयो। अब यहाँ 1,47 नम्बर 1,68 हुन्छ 168 माइनस 166 गरेपछि 2,000 हुन्छ। यो अब तिम्रो प्लसमा आएकोले गर्दाखेरि एफ हुन्छ फेभरेबल। ल अब कुन भेरिएन्स हुन्छ अर्को एफिसिएन्सी भेरिएन्स हुन्छ। फर्मुला चाहिँ के हो बी माइनस सी बी कति छ 1,66,000 छ। सी कति छ 1,60,000 एन्सर कति आउँछ 6,000 फेब्रुअरी प्लस कि माइनस आउँछ प्लस लास्टमा कुन भेरिएन्स ट्रेनिङ भेरिएन्स के हो त्यसको फर्मुला चाहिँ माइनस डी सी कति छ माथि हेर कोही बोलेका 1,60,000 सर डी कति छ हेर 1,50,000 एन्सर कति आउँछ 10,000 सर 10,000 प्लस कि माइनस माइनस प्लस फेभरेबल एउटा कुरा हामीले के सिक्यौँ त यो क्वेसन जतिवटा क्वेसन प्र्याक्टिस गरे पनि मेन सिक्नुपर्ने कुरा के रहेछ भन्दाखेरि पहिलो कुरो स्ट्यान्डर्ड टाइम निकाल्न जान्नु पर्यो। स्ट्यान्डर्ड टाइम भनेको जहिले पनि के को बेसमा निकाल्नु पर्छ रे एक्चुअल आउटपुट युनिटको बेसमा निकाल्नु पर्छ एक एक नियम फलो गरेर। अर्को कुरा हामीले के सिक्यौँ त भन्दाखेरि भेरिएबल कस्टहरू फिक्स्ड कस्टहरूको हाम्रो पर युनिट होइन पर आवर चाहिँदो रहेछ। त्यसैले आवरले भाग गर्नु पर्दो रहेछ। अर्को महत्त्वपूर्ण कुरो भनेको नर्मल क्यापासिटी पनि तिमीलाई यदि युनिटमा गिभन छ भने त्यो नर्मल क्यापासिटी पनि तिमीले केमा कन्भर्ट गर्नु पर्दो रहेछ आवरमा कन्भर्ट गर्नु पर्दो रहेछ किनकि भेरिएन्स निकाल्ने बेलामा सबै कुरा हामीले टाइमसँग रिलेटेड राखेर हामीले क्याल्कुलेसन गर्छौँ। ओके अब एउटा अर्को जाँचमा लगभग आउट जतिकै भयङ्कर इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ क्वेसन नम्बर 8.22 हो नयाँ बुकको। पुरानोमा कतिमा छ हेर सर अघि नै गरेको वर्किङ नोट तल देखाइदिनुस् न वर्किङ एकचोटी। नोट यो किन वर्किङ गरेको पहिला त्यो बुझ्नु पर्यो। वर्किङ नोट सार्दा केही हुँदैन। यो किन गरेको किनकि हामीले एफसीपीएस निकाल्ने बेलामा फर्मुला थियो एफसी डिभाइड बाइ नर्मल क्यापासिटी। तर नर्मल क्यापासिटी हामीलाई केमा दिएको रहेछ क्वेसनले युनिटमा दिएपछि हामीले युनिटले भाग गर्यो भने एन्सर पनि केमै निस्कियो तर हामीलाई केमा चाहिन्थ्यो त यो क्वेसनको नेचर अनुसारले त्यसैले त्यसलाई हामीले त्यो नर्मल क्यापासिटी केमा कन्भर्ट गरेको यो वर्किङ नोटबाट केमा कन्भर्ट गरेको यो वर्किङ नोटमा अनि कन्भर्ट गर्दाखेरि अब क्वेसनले तिमीलाई 1 युनिटलाई चाहिँ 0.5 भनेकै थियो। अब 1 युनिटलाई 0.5 हो भने नर्मल क्यापासिटी हाम्रो कति युनिट थियो टोटलमा क्वेसनमा दिएको 4 लाख थियो। 4 लाखलाई कति हुँदो रहेछ भन्दाखेरि 4 लाख इन्टु 0.5 गर्दा कति निस्क्यो आवरमा 2 लाख निस्क्यो। ओके ल सबैजना क्वेसन नम्बर 8.22 मा आऊ। अब
यो क्वेसन पनि आजै गर्ने हो? मार्छु 1 घण्टा भएको छैन पढेको तिमीहरूको खाली कतिसम्म अल्छे मान्छे फेला परेछन् यसपालि सर भोलि गरौँ न। सर भोलि गराउनु सर। सर गाह्रो भयो पढ्न छोडेर होला। ए गरी खान्छ होला हौ तिमीहरूले। अब यसो गर न तिमीहरूले त्यसमा के गर भन्दाखेरि यो क्वेसनको एउटा काम चाहिँ तिमीहरूले गर न त। एउटा काम चाहिँ के गर भन्दाखेरि यसको रिक्वायर्ड नम्बर 1 चाहिँ तिमीहरूले गर न त। ल रिक्वायर्ड नम्बर 1 ले के सोधेको ल भन त तिमीहरू आफै थाहा पाइहाल्छौ। रिक्वायर्ड नम्बर 1 चाहिँ बजेटेड ओभरहेड भनेको चाहिँ 15,000 युनिटको के निकाल्नु भनेको। एसी एब्जर्प्सन कस्टिङ फ्लेक्सिबल 8.22 भनेको त्यहाँ हेर है क्वेसन द डिटेल्स अफ ओभरहेड भनेर त्यहाँ 10,000 र 20,000 को दिएको छ नि। हो यो रिक्वायर्ड नम्बर 1 ले के सोधेको भन्दा फ्लेक्सिबल बजेट बना भने कति युनिटको बना भनेको रहेछ है। सर कति नम्बर क्वेसन? 15,000। नयाँ बुकको 8.22 पुरानोको 924। पुरानोको 924। ल रिक्वायर्ड नम्बर 1 तिमीहरूले गरिहाल्छौ। रिक्वायर्ड नम्बर 2 पनि तिमीहरूले सक्नुपर्ने हो। म अलिकति थोरै हिन्ट दिन्छु है त। हेरौँ को विद्वान रहेछ। 5 मिनेट चाहिँ ध्यान देऊ ल। 5 मिनेट मात्रै ल त्यहाँ भन्दा बढी बोल्दिन। ल एकातिर कति युनिट छ? 10,000 10,000 अर्कापट्टि कति छ? 20,000 अब यस्तो क्वेसन पनि मैले कुन चाहिँ भेरिएबल कुन चाहिँ फिक्स भन्नु पर्यो भने म पनि हामफाले भयो डाडुमा पान्छ तर मरे भयो। पर्दैन सर पर्दैन थाहा। ल भाग गर। अब रेट मिल्यो भने कुन कस्ट हुन्छ? भेरिएबल दुई साइडको अमाउन्ट मिल्यो भने कुन कस्ट हुन्छ? रेट र अमाउन्ट केही पनि मिलेन भने कुन कस्ट हुन्छ? सेमी भेरिएबललाई के गर्छौ? सेग्रिगेसन गरेपछि त्यहाँबाट सबै जोडेर भिसिपी पनि आइहाल्छ, फिक्स्ड कस्ट पनि त्यहीँबाट आइहाल्छ। अघिको 0.3 र 40,000 आए जस्तो कुरो बुझ्यौ? बुझ्छु सर। अनि आइसकेपछि रिक्वायर्ड नम्बर 1 ले के निकाल भनेको? 15,000 को फ्लेक्सिबल बजेट केबाट गर्छौ? फर्मुलाबाट गर्छौ कि टेबलबाट गर्छौ? फर्मुलाबाट भन्दा के थियो फर्मुला फ्लेक्सिबलको फर्मुला? a + kx। अनि ए र बी कहाँ निकालेको हुन्छ भन्दा त्यही अगाडि तिमीले त्यो आइडेन्टिफाई सेग्रिगेसन गर्दा आइसकेको हुन्छ। x भनेको त्यही 15,000 को बुझ्यौ? बुझ्यो। रिक्वायर्ड नम्बर 2 ले के निकाल्नु भनेको? कुन तीनटा भेरिएन्स? क्यापेसिटी स्पेन्डिङ क्यापेसिटी बोलेको निन्द्रामै छ को पानी छेप। अनि तिमीहरू त मास्टर बजेट पढ्दाखेरि त 11 बज्छ त्यतिखेर त उङ्लाउ तिमीहरू त्यो घुरेको सुनिन्छ या भन्ने भइसक्यो अब। अनि ओभरहेडको 3 भेरिएन्स। अब सुन यो 7 बजेतिर सुरु गरौँ जस्तो लागिरहेको छ क्लास चाहिँ। ल सल्लाह गरौँ ल। यो एडिसनल इन्फर्मेसन के का लागि दिएको? भेरिएन्सको लागि। नर्मल क्यापासिटी कति छ? 10,000 केमै दिएको रहेछ? आवरमै लेख ब्राकेटमा आनन्दै भयो भनेर, किनभने अघि युनिटमा दिएकोले गर्दा वर्किङ गर्नु पर्यो। यो डिएलएच रिक्वायर्ड फर 1 युनिट अफ आउटपुट भनेकै हो स्ट्यान्डर्ड। 1 युनिटलाई कति उसले भनिदिइहाल्यो सिधै। 0.5 अनि स्ट्यान्डर्ड केसँग निकाल्नु पर्छ? के को बेसमा? अच्छा एक्चुअल युनिट चाहिँ 22,000 युनिट। त अब एक युनिटलाई 0.5 भनेपछि 22,000 लाई कति निकाल्न मैले भन्नुपर्छ? 11 एक्चुअल टाइम कति दिइहाल्यो एक्चुअल आवर भनेर? 9,500 एक्चुअल ओभरहेड कति दिइहाल्यो दिन्छ भनेको थिएँ मैले। 146,900 गर ल यो पन्तिमा सक्ला मेरो विचारमा। जाँचमा आउने क्वेसन ठ्याक्कै यस्तै हो 5 देखि 10 को। अब एकपटक कोसिस गर नभए म छँदैछु। अब भोलि तिमीहरूले मलाई फ्लेक्सिबल बजेट यो सँगसँगै ओल्ड इज गोल्डको भोलि फ्लेक्सिबलको चाहिँ भोलि भ्याइहाल्ने। फ्लेक्सिबलमा धेरै टाइम नदिने अब यो ओभरहेड भेरिएन्समा। अनि त्यसपछि पर्सि शनिबार चाहिँ म त्यो सिबिपीको सकाइदिइहाल्छु त्यो ओल्ड इज गोल्डको होइन। अनि त्यस पछाडि सन्डे मन्डेबाट रिभिजन पनि बिहान भइहाल्छ, बेलुकातिरबाट तिमीहरूको बजेट सुरु भइहाल्छ बुधबारबाट। ल त्यसो भए आज यति गरौँ। यो क्वेसन चाहिँ जसरी पनि गर्ने है फेरि। ल के स्क्रिनशट लिन्छौ? सुरुदेखि देखाउनु सर। ल आजको सुरु यहाँ कहाँबाट हो? आजको सुरु यहाँबाट हो। घोक्नु पर्ने हो कसो? कुन चाहिँ? स्टेप 2 है पर्दैन त्यो त दुईटा क्वेसन गरेपछि आफै याद हुन्छ यार।
स्टेप 2 मा के छ र एबीसीडी हैन जम्मा 4 वटा हजुर सर केमा के थियो भन त ल अहिले भर्खर याद हुन्छ एसटी इन्टु एसआर सर अनि बी र सी मा सेम हो बी र सी मा एफसी प्लस भीसीपीएच एफसी प्लस भीसीपीएच तर बी मा इन्टु एसटी ले गर्ने सी मा इन्टु एटी ले गर्ने के हजुर बी र सी मा के रे फर्मुला एफसी प्लस भीसीपीएच एफसी प्लस भीसीपीएच अनि माथि चाहिँ एसटी ले तल चाहिँ के ले 80 ले स्ट्याट सम्झिने क्या स्ट्याट एसटी तल एटी हो हजुर डी त के सम्झिनु पर्यो डी त एक्चुअल हो भनेर दिएको त्यही राख्ने त हो नि एक्चुअल अनि भेरिएन्स त के याद गर्नुपर्छ र ए माइनस बी बी माइनस सी सी माइनस डी कन्टिन्यू क्या कन्टिन्यू एबिसिडी लेखेर गर्दा पनि हुन्छ एबिसिडी लेख्ने अनि माइनस माइनस हाल्दा पनि भयो ए माइनस बी माइनस सी माइनस डी कन्टिन्यू दुईटा क्वेसन गर न अथवा यही मैले गरेको एउटा क्वेसन गर न अहिले भर्खर याद हुन्छ यो भयो भएन उही सुतेछ न हौ भयो सर भयो सर सो थोरै माथि गरिदिनुस् न है सर भयो सर सर भएको सर थोरै तल अब सर भयो भयो है हजुर सर